प्रॉफिट एंड लस को केही एक्जाम्पलबाट तिमीहरूको माइन्ड कन्सेप्ट के हुन्छ क्लियर हुन्छ। सो तिमीहरू चाहिँ इजिली प्रॉफिट एंड लस को चाहिँ के गर्न सक्छौ कुनै पनि इक्वेसन गर्न सक्छौ। यहाँ राजेश 1 भन्दै क्वेसन नम्बर 1 Rajesh has bought a watch. Rajesh has bought a watch for Aryas. कति बनायो 1200 ल्याएको छ and he sold कति बनायो चाहिँ he sold at Aryas 1500 कति बनायो चाहिँ 1500 and what would be the profit or loss? Find in percentage. Find in percentage. Okay. सुन तिमी चाहिँ यो तिमी अघिको दुईटा प्रॉफिट एंड लस र प्रॉफिट पर्सेंट को दुईटा फर्मुला थियो 10% को दुईटा फर्मुला थियो। सबभन्दा तिमीले चाहिँ के गर्नुपर्छ गिवन लेख्नुपर्छ है। गिवन सोल्युसन लेखेर गिवन लेख्नु है। सोल्युसन गिवन के दिएको छ Rajesh has bought a watch for Aryas 1200. बाउट भने के हो CP इक्वल्स टू कति लेख्ने Aryas 1200 ओके। अब हेर एन्ड he sold at Aryas 1500 हामीले चाहिँ SP कति लेख्नुपर्छ Aryas 1500। What would be the profit or loss? प्रॉफिट एंड लस कति हो भनेर निकाल है। तिमी दुईटा मेथडबाट पनि निकाल्न सक्छौ। दुवै अल्टरनेटिभ मेथड सिकाइदिन्छ है। सबभन्दा पहिला के भनेको छ फाइन्ड इन पर्सेन्टेजमा फाइन्ड गरेको छ भने हामीले चाहिँ यहाँबाट पहिला डिटेक्ट गर्ने यो प्रॉफिट भयो कि लस भयो। यहाँ किनेको थियो कतिमा 1200 मा बेच्यो कतिमा 1500 नाफा कति भयो 300। यसको अर्थ के भयो यो प्रॉफिट हो ओके प्रॉफिट भयो। अब हामीले चाहिँ के निकाल्नुपर्छ प्रॉफिट पर्सेन्टेज। अब प्रॉफिट पर्सेन्ट को अघि मैले फर्मुला सिकाएको थिएँ के हो डाइरेक्टली फर्मुला युज गर्दा पनि भयो एउटा SP माइनस CP डिवाइडेड CP इन्टु 100% ओके। अब यहाँ SP को ठाउँमा के लेख्ने 1500 राख्ने माइनस CP को ठाउँमा के राख्ने 1200 राख्ने 1200 एन्ड CP को ठाउँमा कति राख्ने 1200 राख्नुपर्छ इन्टु 100। सुन 00 के भयो क्यान्सल ओके। यहाँ 00 क्यान्सल 1500 माइनस 1200 भनेको 300 कति भयो 300 डिवाइडेड बाइ कति रहेछ 12 ओके ठिक छ। यसलाई चाहिँ आन्सर निकाल्नु है। यो आन्सर निस्केर के हुन्छ 313 दिएको 12 ओके। त्यहाँ के भयो 100 डिवाइडेड बाइ 4 भनेको के हो 414 420 भन्छ 100% भयो पर्सेन्टेज लेख्ने हामीले चाहिँ नट बिर्सिनु पर्सेन्टेज चाहिँ 25%। यहाँ सुन फर्स्ट हेर्दा एउटा एक्जाम्पल हो सपोज इजी okay example Rajesh has bought a watch for Aryas 1200 कतिमा ल्यायो किनेर कति ल्यायो 1200 मा अनि कतिमा बेच्यो he sold at Aryas 1500। what would be the profit or loss in percentage? हामीले चाहिँ के भनेको छ प्रॉफिट दिएको छ सुन CP दिएको छ SP पनि दिएको छ र दुवैले कम्पेयर गर्दाखेरि हामीले चाहिँ के आएको रहेछ प्रॉफिट आएको रहेछ। हामी चाहिँ डाइरेक्ट फर्मुला युज गरेर पनि हामीले चाहिँ के निकाल्न सक्छौँ प्रॉफिट पर्सेन्टेज। सो मैले चाहिँ गिवन सबभन्दा के लेख्ने पहिला सोल्युसन लेख्ने गिवन लेख्ने
सिपी कति दिएको छ 1200, एसपी कति दिएको छ 1500. सो प्रोफिट पर्सेन्ट इक्वल्स टु एसपी माइनस सिपी डिभाइडेड बाई सिपी इन्टु 100%. यो हाम्रो के हो फर्मुला हो. यो चाहिँ हामीले चाहिँ एप्लाई गर्न सिक्नुपर्छ. एसपी को ठाउँमा कति हालेको 1500 माइनस सिपी को ठाउँमा कति हाल्यो 1200 डिभाइडेड बाई सिपी को ठाउँमा फेरि हामीले कति एड गर्यौँ 1200 इन्टु 100%. ओके. अब यो हामी चाहिँ क्यान्सल गर्दाखेरि हाम्रो पर्सेन्टेज कति आयो 25%. एउटा यो मेथड भयो. अर्को अल्टरनेटिभ मेथड हो. यही क्वेसनको सोल्युसन अर्को वेमा गर्दा पनि हुन्छ. यहाँ गिभन यति लेख्नुपर्छ. अब डाइरेक्ट हामीले के निकाल्ने एक्चुअल एसिटियु एक्चुअल प्रोफिट है. एक्चुअल पहिला एक्चुअल प्रोफिट निकाल्नुपर्छ. एक्चुअल प्रोफिट इक्वल्स टु कति भयो एसपी माइनस सिपी. एक्चुअल प्रोफिट एसपी माइनस सिपी. एसपी कति हो आरएस 1500 माइनस आरएस 1200 है. सो आरएस कति भयो 300 इज आवर प्रोफिट. अब हाम्रो फर्मुला के रहेछ यहाँ अर्को फर्मुला हाम्रो प्रोफिट पर्सेन्टेज फाइन्ड गर्ने नेक्स्ट फर्मुला के रहेछ एक्चुअल एसिटियु एक्चुअल प्रोफिट डिवाइडेड बाई सिपी इन्टु 100%. ओके. लेट्स सी एक्चुअल प्रोफिट कति भएको आरएस 300. आरएस 300 यहाँ आरएस मूल्य कति भयो 300 माइनस सिपी कति दिएको छ सिपी 1200 दिएको छ इन्टु 100% गरिदिने 00 क्यान्सल. ओके. 300 डिभाइडेड बाई 12 गर्दा कति भयो 300 3 यो भयो. अनि 100 डिभाइडेड बाई 4 भनेको कति हो 25%. ओके. 425 है. यहाँ यो अर्को वे अर्को मेथडबाट अल्टरनेटिभ मेथड या चाहिँ नेक्स्ट मेथडबाट यो चाहिँ मैले फेरि सल्भ गर्थेँ. तिमीहरूले चाहिँ अलिकति यो लेन्दी हुन्छ अनि अब यहाँ जसलाई इजी लाग्छ भने यो मेथडबाट गर्ने, जसलाई हार्ड लाग्छ भने त्यो मेथड जसलाई इजी लाग्छ त्यो मेथडबाट गर्ने, जसलाई अर्को फिल हुन्छ इजी अर्को मेथडबाट गर्ने. सो हामी चाहिँ पहिला गिभन एसपी दिएको छ र सिपी दिएको छ है. गिभन एसपी र सिपी दिएको छ. पहिला एक्चुअल प्रोफिट निकाल्नुपर्छ. एक्चुअल प्रोफिटको फर्मुला के हो एसपी माइनस सिपी. सो आरएस 1500 माइनस 1200 गर्दा कति आयो आरएस 300 इज आवर एक्चुअल प्रोफिट. अब प्रोफिट पर्सेन्ट निकाल्न भनेको छ. सो प्रोफिट पर्सेन्टको फर्मुला के हो एक्चुअल प्रोफिट डिभाइडेड बाई सिपी इन्टु 100%. सो एक्चुअल प्रोफिट कति आउँछ 300. एक्चुअल प्रोफिट आउँछ हामी यहाँ 300 ल्याएर 300 डिभाइडेड बाई सिपी कतिको 300 को सरी सिपी कतिको 1200 को 1200 सिपी राखेर 100% गर्ने है. 100% राख्ने. सो हाम्रो चाहिँ प्रोफिट पर्सेन्ट कति आयो यु क्यान सी 300 डिभाइडेड बाई 12 गर्दाखेरि 3 × 12. सो 100 डिभाइडेड बाई 4 भनेको 25%. ओके. 100 डिभाइडेड बाई 4 भनेको 25%. यो हाम्रो के हो ब्यालेन्स. ओके. लेट्स सी आज चाहिँ हामी प्रोफिट एन्ड लसको चाहिँ एउटा फर्मुला गरेको छौँ. अब चाहिँ नेक्स्ट क्लासमा चाहिँ हामी 6-7वटा एक्जाम्पल गरेर कन्सेप्ट क्लियर पार्नेछौँ. ओके. लेट्स सी. जय श्री